पशुपति प्रसाद भन्दा अगाडि पनि मैले मुभीहरू चाहिँ खेलिसकेको थिएँ, तर पनि एउटा मास अडियन्ससम्म पुग्नको लागि चाहिँ पशुपति प्रसादले एकदमै ठुलो रोल खेलेको छ। पशुपति प्रसाद पछि चाहिँ मलाई सामान्य जताततै अब चिन्ने जस भस्मैडनको थ्रुबाट चिनिन थालेँ होइन, जस एक लेभलको मास अडियन्समा जानको लागि चाहिँ पशुपति प्रसादले ठुलो रोल छ। ओके, त्योभन्दा पहिला पनि यु ह्याड सम मैले मैले छड्के भन्ने मुभी गरेको थिएँ जसमा बिन्दु क्यारेक्टर गरेको थिएँ, त्यो क्यारेक्टर पनि एकदमै चाहिँ मान्छेहरूले मन पराउनु भएको थियो होइन। त्यो क्यारेक्टर पछि मैले ताण्डव भन्ने अर्को मुभी गरेँ, सुन्तली गरेँ, अनि लुट भन्ने लुटमा पनि गरेको थिएँ, एउटा सानो एक्स्ट्रा जस्तो भएर खेलेको थिएँ होइन। Namaste, you are watching Himalaya Television HD and yes, this is Live On The Evening Show at 6. So, aaja chai yahan camera ko thorai garbadi bhara ma eta herne ki eta herne bhairako chu, but moreover ma camera lai bhanda pani aaja hamro guest jo hununcha waha lai agi dekhi dhyan diera herirako chu, because waha ko screen presence so strong cha harek character ma waha lai bhinna bhinna rup ma hamle dekhirako hunchau ra ekdam फिल गरेर उहाँले एक्टिङ गर्नुहुन्छ र उहाँले एउटा जुन बेन्च मार्क सेट गर्नुभएको छ एक्टिङ फिल्डमा, हि स्टार्टेड एज अ थिएटर फ्रम थिएटर एन्ड गर्दै गर्दै मुभी गर्दै आज मात्र उहाँको एकदम राम्रो सोसियल मिडियामा एकदम स्ट्रङ प्रेजेन्स भएको मुभी रिलिज भएको छ। सो तपाईँहरूले गेस गरिसक्नु होला मसँग यहाँ को हुनुहुन्छ आज भनेर। विदाउट एनी फर्दर ड्यु लेट्स वेलकम आवर गेस्ट विपिनजी, नमस्ते। थ्याङ्क यू, के छ हालखबर? एकदम ठिक छ, अब यही हो सेल्फी किङको दौडधुप। हजुर, ओके, सो आज त हामीले रङ वेमा प्रोग्राम स्टार्ट गऱ्यौँ, सेल्फी खिचेर पो गर्नु पर्थ्यो कि क्या हो? ओके, लास्टमा खिच्न सकिन्छ, या वी क्यान डु द्याट अलवेज। यो सेट चाहिँ एकदम रमाइलो छ, हाम्रो सेट चाहिँ अघि अफ इयर भन्नु पनि भएको छ। थ्याङ्क यू सो मच, तपाईँ आएर झनै रमाइलो भयो आजको दिनमा। सो हाउ डिड यु स्टार्ट यर डे? आज चाहिँ फिल्म रिलिजको डे चाहिँ कस्तो हुन्छ एउटा एक्टरको लाइफमा? यस्तो हुन्छ, हाम्रो त अब यो चाहिँ एउटा चाहिँ चाडपर्व जस्तो लाग्छ कि, एउटा अब चाहिँ आज फर्स्ट रिलिज भयो सेल्फी किङ चाहिँ, अनि हलहरू थिएटरहरूमा गएर चाहिँ अडियन्सको रियाक्सनहरू लिने कस्तो लागेको छ के छ, विभिन्न हलहरूमा जाने यता जाने उता जाने यस्तै नै हो। आज अब कति फिडब्याक्सहरू पाउनुभयो होला होइन, रियाक्सनहरू हेर्नुभयो होला, वान अफ द बेस्ट फिडब्याक के थियो आजको दिनको भन्न सक्नुहुन्छ? लगभग फिल्मलाई लिएरै हो होइन, फिल्म राम्रो छ भन्दा पनि यस्तै फिल्म सम्बन्धी नै फिडब्याकहरू पाइरहेको छु, अलमोस्ट सबै नै राम्रै फिडब्याकहरू मैले पाइरहेको छु। एक दुईवटा चाहिँ अब एभरेज कति चाहिँ हामीलाई चाहिँ त्यो खालको फिल्म अलिकति ऊ स्लो खालको रहेछ भने जस्तो पनि पाएको छु होइन, तर ओभरअल मैले एकदम राम्रो फिडब्याक पाएको छु। अलराइट, त्यो त विदाउट अ डाउट। अब तपाईँले अहिले स्लो भन्नुभयो, बट तपाईँले जस्तो क्यारेक्टर गर्नुहुन्छ नि, जुन क्यारेक्टर गर्नुहुन्छ त्यो हामीले अब एज अ भ्युअर एज अ अडियन्स हामीले हेर्दा तपाईँले एकदम फिल गरेको पाउँछौँ हामीले। अब त्यो चाहिँ तपाईँको एक्टिङ स्किलै खतरा हो कि यु पुट अन मोर एफर्ट? मैले पनि त्यस्तो धेरै कि एक्स्ट्रा अर्डिनरी त भयो जस्तो लाग्दैन मलाई, तर जस म फिल चाहिँ गर्ने कोसिस गर्छु जतिसक्दो, उसमा चाहिँ एक्ट गर्दाखेरि चाहिँ आफू त्यही भएर त्यही कुरा चाहिँ एकदम फिल चाहिँ गर्न खोज्छु आफू चाहिँ। ओके, अहिलेसम्म तपाईँले जतिवटा क्यारेक्टर गर्नुभयो नि, सबभन्दा टफ निभाउन चाहिँ कुन थियो? अब तपाईँको क्यारेक्टर त वान आफ्टर वान एकदम स्ट्रङ छ नि त सबै। जस कस्तो हुन्छ भन्दाखेरि क्यारेक्टरहरू सबै नै सजिलो चाहिँ मलाई कुनै पनि लाग्दैन, कुनै पनि जे गर्नलाई पनि अथवादेखि क्यामेरा अगाडि के जे एक्ट गर्नलाई पनि इजी गरिदिइहाल्छु नि भन्ने चाहिँ लाग्दैन कि, अब एक्टिङ गर्नुपर्छ भन्ने बित्तिकै ओहो भने जस्तो चाहिँ हुन्छ होइन, जे भए पनि त्यो कुरामा चाहिँ प्रिपेयर हुनुपर्छ, एकदमै तयार हुनुपर्छ, त्यसलाई चाहिँ युज टु हुनुपर्छ, मेरै यो डायलग्सहरू चाहिँ मबाटै निस्केको मेरो कुरा भनिरहेको जस्तो हुनुपर्छ, त्यसैले यो कुरा हुनको लागि केही न केही टाइम चाहिँ लिन्छ होइन।
ओके सो हुन्छ नि मान्छेको नेचर भनिन्छ नि सम अफ द एक्टर्स आर सो इम्प्रम्प्टु कसैलाई चाहिँ लङ टाइम लाग्छ प्रिपरेसन गर्न तपाईँले भन्नुभयो मलाई केही पनि हतपत्त सजिलो लागिहाल्दैन तपाईँ चाहिँ के प्रिपरेसन लङ टाइमसम्म गर्ने होमवर्क गर्ने मलाई चाहिँ कस्तो भनेदेखि मैले स्क्रिप्ट आज जस्तो चाहिँ स्क्रिप्ट पाएँ अनि मलाई भोलि पर्सितिर अर्को त्यही कुरा चाहिँ गर्नु पऱ्यो भनेदेखि मलाई एकदमै गाह्रो हुन्छ म त्यो भोलि के नयाँ मान्छे जस्तो लाग्छ कि के गर्ने ब्ल्याङ्क हुन्छ भने तर मैले त्यसैलाई चाहिँ दुई चार पटक अथवादेखि एक महिनासम्म वर्कआउट गरेँ त्यसलाई हेरेँ भनेदेखि चाहिँ मलाई त्योभन्दा धेरै नै इजी हुन्छ ओके त्यो प्रिपरेसन चाहिँ ऊ लाग्ने यो प्रोसेस प्रायः सबैकै हुन्छ होला होइन होइन अथवा त्यस्तो नहुनेले पनि प्रिपरेसन गर्ने अथवादेखि त्यसलाई चाहिँ अझ टाइम स्पेन्ड गर्नुभयो भने चाहिँ अभियसली त्योभन्दा बेटर हुन्छ भन्ने चाहिँ डेफिनेटली त्यो त अब के अरे क्लासमा फर्स्ट हुने र लास्ट हुने भने जस्तो जसले धेरै पढ्यो त्यो फर्स्टमा द्याट्स वाट मेक्स यु स्ट्यान्ड आउट अमङ अल द एक्टर्स अब तपाईँलाई चाहिँ अघि हाम्रो अर्को सहकर्मीहरूले पनि भन्नुभयो उहाँ चाहिँ एकदमै राम्रो रा एक्टिङ गर्ने मान्छेमध्ये एक भनेर भन्नुभयो अब त्यो पनि अन्डरस्टेटमेन्ट हो जस्तो लाग्छ मलाई तपाईँको केसमा त बट अब तपाईँको लाइफमा जुन टर्निङ पोइन्ट थियो नि त्यो चाहिँ पशुपति प्रसादलाई नै मान्नुहुन्छ पशुपति प्रसाद भन्दा अगाडि पनि मैले मुभीहरू चाहिँ खेलिसकेको थिएँ तर पनि एउटा मास अडियन्ससम्म पुग्नको लागि चाहिँ पशुपति प्रसादले एकदमै ठुलो रोल खेलेको छ पशुपति प्रसाद पछि चाहिँ मलाई सामान्य जताततै अब चिन्ने जस भस्मेडनको थ्रुबाट चिनिन थालेँ होइन जस एक लेभलको मास अडियन्समा जानको लागि चाहिँ पशुपति प्रसादले ठुलो रोल छ ओके त्योभन्दा पहिला पनि यु ह्याड मैले छड्के भन्ने मुभी गरेको थिएँ जसमा बिन्दु क्यारेक्टर गरेको थिएँ त्यो क्यारेक्टर पनि एकदमै चाहिँ मान्छेहरूले मन पराउनु भएको थियो होइन त्यो क्यारेक्टर पछि मैले ताण्डव भन्ने अर्को मुभी गरेँ सुन्तली गरेँ अनि लुटमा पनि गरेको थिएँ एउटा सानो एक्स्ट्रा जस्तो भएर खेलेको थिएँ होइन यही मुभीहरू थियो यति बेलासम्म चाहिँ मैले चारवटा मुभी गर्दा एक दुई वर्ष लाग्यो होला पक्कै पनि होइन त्यो एक दुई वर्षमा चाहिँ त्यो लेभलको मैले फिडब्याक अथवा भनौँ न मानिसहरूले मलाई चिनिसक्ने अथवा भन्ने भएको थिएन तर अब पशुपति प्रसाद पछि चाहिँ मेरो नाम चाहिँ विपिन कार्की नै हो भस्मेडन भन्ने खालको अथवादेखि विपिन कार्की नै हो त्यो बिन्दु माझी भस्मेडन सेम गाई भन्ने खालको कुरा चाहिँ थाहा भयो भनेपछि त्यो अब जर्नी त सबैको लामो हुन्छ होइन अब इन्ट्रेस्टिङ काम चाहिँ मलाई गराउनु मन छ तपाईँलाई बट आई गेस वी आर गोइङ फर फर्स्ट म्युजिकल एज वेल एज कमर्सियल ब्रेक यु गाइज डोन्ट गो एनीवेयर बी राइट ब्याक एट लिभ अन द इभिनिङ सो एट 6 ड्रप टु यु बाय लिभ अन द इभिनिङ सो एट 6 ओके वेलकम ब्याक लिभ अन द इभिनिङ सो एट 6 हेर्दै हुनुहुन्छ ओन्ली अन हिमालय टेलिभिजन एचडी एन्ड यस लिभ अन डेफिनेटली मेक्स योर हियर गुड एभ्री डे गुड हियर डे एभ्री डे इज द ट्याग लाइन एन्ड यस टु कन्टिन्यू द कन्भर्सेसन वी आर टकिङ मोर अबाउट मुभिज एन्ड थिएटर भर्खरै भन्नुभयो अफ यर 15 इयर्स प्लस एक्सपिरियन्स भयो थिएटर भनेर सो हाउ वाज थिएटर ब्याक देन अनि अहिलेसम्म आउँदासम्म हुन् त यस्तो थियो म चाहिँ फर्स्टमा त एउटा एज एन अडियन्स छिरेको थिएटरमा चाहिँ गुरुकुलमा गुरुकुल यहाँ मध्यमा गुरुकुल हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ कलेजबाट त्यहाँ प्ले हुन्छ अरे भर्खर खुलेको छ अरे भनेर चाहिँ गएको थियो म चाहिँ अब त्यहाँनिर अर्को कारण पनि के थियो भने कमलमणि दाइ र मेरो घर चाहिँ सेम भएको एकै ठाउँमा भएको भएर चाहिँ म गुरुकुलमा चाहिँ आउनको लागि चाहिँ एउटा माध्यम च्यानल भन्नुभयो क्या अनि सजिलो भयो होइन अनि केही नाटक नयाँ हुने बित्तिकै पनि कमल दाइले मलाई ल यस्तो हुँदैछ आइस भन्नुहुन्थ्यो त्यो हेर्दा हेर्दै चाहिँ मलाई मैले गर्ने खालको जस्तो कुरा म नि सक्छु जस्तो फिल भयो क्या अनि एकदम रमाइलो पनि लाग्न थाल्यो एकदम फिल्डमा हेर्न थाल्ने होइन त्यो भयो मैले खासमा चाहिँ कस्तो भने पढेको कुराहरू चाहिँ मैले प्ले हेरेको थिएँ क्या फर्स्टमा कोर्समा पढ्नु पर्थ्यो डल्स हाउस भन्ने प्ले चाहिँ अनि त्यो प्ले चाहिँ फेरि मैले थिएटरमा हेर्दा चाहिँ जस्तो पढेको कुरा केही खासै बुझेको थिइनँ तर एकदमै प्ले हेरिसकेपछि चाहिँ त्यो छर्लङ्गै भयो कि ओ यस्तो रहेछ भने जस्तो अनि के लाग्यो भने यो कुरा चाहिँ अझ डिटेलमा हुने रहेछ होइन मैले पढेको कुरा यस्तो डिटेलमा बुझेको थिइनँ भनेर ठिक छ है कि अथवा म पनि गर्न सक्छु कि भन्ने कुरा हुँदा हुँदा इन्ट्रेस्ट भयो इन्ट्रेस्ट भएपछि त्यही त हो
जसरी भए पनि आइहाल्छ मान्छे. इट वाज नेभर इन योर प्लान म थिएटर गर्छु अर मुभी गर्छु भनेर तपाईँको प्लानिङमा थिएन कहिले पनि? अह त्यस्तो एकदमै पहिलेदेखि बच्चा बेलादेखि हुन्छ नि म यो यस्तो ड्रिम देखेको छु एक्टिङ गर्छु भन्ने चाहिँ थिएन. यो एउटा टाइममा आएपछि सडनली मैले ल गर्छु भन्ने जस्तो भएको हो क्या. ओके, सो बच्चामा चाहिँ तपाईँलाई के भन्ने एम थियो त? बच्चा बेलामा त खासै अब यस्तै त हाम्रो होइन, अरूले जे भन्यो त्यही हो. घरमा अथवा के मनपर्छ, मम ड्याडीलाई के मनपर्छ त्यही कुरा चाहिँ हामी भन्ने गर्छौँ कि खासमा. अनि त्यस्तो त मलाई खासै त्यो लाग्दैन. कहिले के भन्ने हुन्छ, कहिले आर्मी भन्छु भन्ने हुन्छ होइन, कहिले डक्टर भन्ने भन्छु भन्ने हुन्छ, कसैले अर्को भन्यो भनेदेखि मेरो नजिकको साथीले म पनि त्यही भन्ने हुन्छ. त्यसैले बच्चा बेलाको कुरा त खासै त्यस्तो लाग्दैन. बट यो चाहिँ तपाईँको प्लानमा कहिले पनि, यो चाहिँ कहिले पनि थिएन, यो चाहिँ 81 नै आएको हो. बट थ्याङ्क गड यु केम एज अ एक्टर यहाँ, यस्तो राम्रो बेन्चमार्क सेट गर्नुभएको छ एक्टिङ फिल्डमा. एन्ड अब जुन क्यारेक्टरले तपाईँलाई चिनाउँछ नि त्यो क्यारेक्टरको भोइसमा तपाईँले लिभ अन द इभिनिङ सो एट 6 को बारेमा केही भन्न पऱ्यो भने दुई चार शब्द के भन्नु? दुई चार शब्द तपाईँले के भस्मेडन, हजुर भस्मेडन मा दुई चार शब्द भन्दा चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरू सबैलाई. इभिनिङ सो लिभ अन थ्याङ्क यू. ओके, तपाईँले इन्टायर मुभीभरि यो भोइस बनाउनु भयो होइन, अब त्यसको लागि तपाईँले प्रिपरेसन त म एकदम स्ट्रङ गर्छु भनेर भनिहाल्नुभयो. बट एक्टिङ गर्दाखेरि एकदम धेरै रिटेक लिएको त्यो मेमोरेबल मोमेन्ट हुन्छ नि, जति ट्राई गर्दा नि कति कुराहरू भइरहेको हुँदैन, गर्छु जस्तो लाग्छ तर आउटकम आउँदैन नि, यस्तो केही मेमोरेबल पार्ट छ एक्टिङको? यो एउटा चाहिँ यसमा चाहिँ मलाई एउटा के सम्झिन्छु भनेदेखि, एउटा सिन थियो जसमा चाहिँ मैले एउटा डायलग पनि बोल्नु पर्ने थियो, भस्मेटनकै डायलग थियो, त्यो भस्मेको डायलग थियो. अनि एउटा म के गरिरहेको थिएँ भनेदेखि चाहिँ त्यो एउटा डायलग थियो, बाघ के अरे बाघले बाख्रा भए पनि के भन्ने थियो होइन. अनि त्यसमा चाहिँ मैले कस्तो होइन, एउटा त्यो टङ स्लिप हुन्छ नि, एउटा कुरा भन्दा अर्को भनिने एउटा रिसमा भने जस्तो मैले चाहिँ त्यो व्यक्त गरिराखेको थिएँ. अनि मैले बाख्राले बाघ भनेर त्यो भनेर ए बाघले बाख्रा खाए जस्तरी भनौँ न त्यसरी भनेको थिएँ क्या मैले भस्मेकै उसमा चाहिँ. अनि त्यो कुरा चाहिँ डिरेक्टरलाई मैले भनिनँ होइन म यस्तो गर्दैछु भनेर, तर उहाँहरूले चाहिँ के बुझ्नुभएछ भनेदेखि चाहिँ यो बिग्रिरहेछ बिर्सिरहेछ भन्ठान्नु भएछ क्या उहाँहरूले, तर म बिर्सेको थिइनँ, मैले त्यस्तै गरिरहेको थिएँ होइन. अनि पछाडि 7-8 टेक लिइसक्यो कि भएन भनिरहेछ होइन, जति गरिरहेछु फेरि भइरहेछ मलाई. अनि मैले डिरेक्टरलाई सोधेँ के भएको छैन त दिपेन दाई होइन, किन यो के भएन भन्दाखेरि तिम्रो त्यही टङ स्लिप भइरहेछ नि, ए दाइ मैले गरेको ए त्यो भन्दा तिमी फर्स्ट टेक नै ओके छ भन्नु. त्यो उसमा त्यो भोइस बनाउनु पर्दा बाफ्रे स्ट्रगल अफ एक्टर बिहाइन्ड द सिन्स भनेर अलिअलि सुटिङ हेर्ने मौका पाउँछु म कहिलेकाहीँ रिपोर्टिङहरू गर्दाखेरि, अनि अचम्म लाग्छ बाफ्रे यस्तो हुन्छ है, यो हामीले प्रेजेन्टेसन देख्दा इट्स समथिङ डिफ्रेन्ट बट बिहाइन्ड द सिन कति हार्डवर्क हुन्छ, त्यो कति पेसेन्स चाहिन्छ, तपाईँहरूले त्यति लामो टाइम लगाएर सुट गर्नुहुन्छ बट स्क्रिनमा देख्दा त्यो 3 घन्टा देखिन्छ, सो टाइम इन्भेस्टमेन्टको हिसाबले पनि इट्स अ रियल स्ट्रगल. अब त्यो भनौँ न हामीले 40 डेज जस्तो लगाएको अथवा त्यही 30-40 डेजको चाहिँ त्यही 2 आवर्समा चाहिँ हुन्छ होइन, गाह्रै कुरा हुन्छ बिहानदेखि बेलासम्म कन्टिन्यू. अब सुटिङको टाइममा चाहिँ एकदम रसमा हुन्छौँ कि, भनौँ न बिहानै अब राति 12 बजे ल्याइदियो भनेदेखि फेरि बिहान कल टाइम चाहिँ 5 बजे पनि हुनसक्छ, त्यसको लागि पनि म एकदम रेडी हुनु पऱ्यो होइन. तपाईँको सुट गर्दा गर्दा कस्तो हुन्छ भनेदेखि उभिनुपर्छ नि त, बिहानदेखि गर्दाखेरि त यो खुट्टाहरू चाहिँ एकदम दुखिरहन्छ क्या राति आउँदाखेरि, यो यहाँनिर दुख्छ क्या खुट्टामा. अनि त्यो एकालको त त्यो गाह्रो नै हुन्छ सुटिङ गर्दाखेरिको त्यो सेटमा चाहिँ, हजुर अनि त्यो पेन पनि फिल पनि गर्न पाइँदैन. त्यो पनि त्यो पनि त्यसले त्यो भयो भनेर त बस्नु पाएन, किनभने सबैजनाको त्यस्तै छ, मलाई त अझ बढी रेस्ट दिइरहेछ अरूलाई हेरेर होइन. ओके,
एक्टरलाई चाहिँ अलिक बढी नै रेस्टहरू दिने अथवादेखि अझ केयर बढी गर्ने हुन्छ कि अब हाम्रो सेटमा चाहिँ त्यस्तो हुँदा पनि हामीलाई गाह्रो हुन्छ झन् अब क्रूहरूलाई त कस्तो हुन्छ होला भनौँ न Oh God, Zane body investment. All right, we'll talk more about acting, struggles behind the scenes and theater, plus many more things. Lots of fun things coming on your way, so don't go anywhere. I will be right back. Brought to you by Live On, the evening show at 6. Okay, welcome back. So we are in conversation with Bipin ji and ekdam ramailo bhairako chha ma chai dherai kura haru gariraheko chu waha harusanga. So to continue the conversation maile hajurlai aghi off air pani sodhe yahi prashna haina tapai lai tei euta character le garda aru junai kaam gare pani alikati ma oversight bhaye ki mero kaam oversight bhaye ki so feel huncha haina ek एउटा पोइन्टमा चाहिँ भइरहेको थियो अलिकति भस्मै मैले गरिसके पछाडिको एक दुई वर्ष चाहिँ कस्तो थियो भनेदेखि मलाई भस्मे डन सबैले भन्दा नि ओ भस्मे डन भन्दाखेरि चाहिँ मेरो नामै भस्मे डन मात्रै हुने हो कि अब यो चाहिँ मेरो आफ्नो नाम मलाई चाहिँ विभिन्न कार्की भन्दै जस्तो लाग्थ्यो होइन अथवादेखि अरू पनि कुनै क्यारेक्टरले बोलाइदियोस् जस्तो लाग्थ्यो कि किनभने मेरो यो मात्रै क्यारेक्टर म त गरेको होइन मैले अथवादेखि म चाहिँ यो जतिको गर्न नसकिरहेको भने जस्तो पनि लाग्थ्यो होइन अनि यसो सोचेँ यो एउटै नामले चिनिनु होइन एउटै नामले चाहिँ एउटा एक्टरको लागि त्यो नराम्रो कुरा हो जस्तो पनि लाग्छ मलाई अनि तर अहिले आएर चाहिँ अलिकति केही समय चाहिँ त्यसले लियो होइन अरू अरू क्यारेक्टर एकपछि अर्को गर्दाखेरि चाहिँ केही समय लियो क्या त्यसले लगत्तै विश्वास गर्दाखेरि मैले जात्रा गरिसक्दा पनि त्यो लेभल मलाई भस्मे डन नै भनिराख्नुभएको थियो गर्दा गर्दा तर एउटा यो प्रसाद भन्ने मेरो मुभी आइसके पछाडि चाहिँ अनि मेरो क्यारेक्टरको भेरिएसन्सहरू पनि अरू अरू देखियो अनि अहिले चाहिँ मलाई प्रायः सबैले त्यो एउटा मार्क दिनुभएको छैन अथवा भस्मे भनेर चाहिँ केहीले भने पनि धेरै जस्तोले चाहिँ विपिन कार्की भनेर चिन्नुहुन्छ यहाँ डेफिनेटली अब तपाईँको जात्रा जात्रै जात्रादेखि अरू मुभीहरूमा पनि यु एक्सपेरिमेन्ट अ लट विथ द रोल्स होइन मान्छेहरूले एउटा जन्डरमा जान्छ नि बट तपाईँले चाहिँ धेरै एक्सपेरिमेन्ट गरेको नि पाएको छौँ सबै गर्न सफल पनि हुनुभएको छ जस्तै मलाई एकदम कनेक्ट भएको पार्ट चाहिँ अब तपाईँको त्यो भस्मे डनको क्यारेक्टरमा युआर भेरी सेल्फिस क्रुअल बट लास्टमा तपाईँले जुन त्यो पेन फिल गरेर डेलिभर गर्नुभयो नि त्यो लास्ट डायलग नगरौँ होला भनेर अब त्यो देख्दाखेरि हामीले अडियन्सले हेर्दाखेरि नै ए दिस इज समथिङ यो त के हो अघिसम्म यो मान्छे अर्कै थियो त्यो जुन मन छोयो नि त्यो तपाईँले फिल गरेर एक्टिङ गर्नु चाहिँ तपाईँले एउटा पार्ट होमवर्क भन्नुभयो नेक्स्ट यु एक्सपेरिमेन्ट अ लट विथ द रोल म चाहिँ कस्तो हुन्छ चाहन्छु भने मेरो सोच कस्तो हुन्छ भनेदेखि मैले डिफ्रेन्ट मुभीमा डिफ्रेन्ट रोलहरू गरिरहेको हुन्छु भनेदेखि मैले त मैले गरिरहेको हुन्छु विपिन कार्कीले गरिरहेको हुन्छु तर पनि त्यो चाहिँ सेम मान्छे अथवा सेम क्यारेक्टरहरू होइन है अथवा मैले चाहिँ पहिले भस्मे डन गरिरहेको छु भनेदेखि जात्रा गर्ने टाइममा म त्यसको कुराहरू अथवा मैले त्योभन्दा अगाडिको बिन्दुको कुराहरू मैले गरेको अरू रोलहरूको कुराहरू चाहिँ त्यसमा सकेसम्म नआओस् भन्ने मेरो इच्छा हुन्छ नयाँ नयाँ कुराहरू आओस् अझ अर्को एक्स्ट्रा क्यारेक्टर बनोस् होइन त्यो कुरा भस्मेको अलिकति पनि एउटा पनि कुरा चाहिँ त्यसमा नआओस् अर्को क्यारेक्टरमा अथवा अर्को क्यारेक्टर गर्दा पनि सेम प्रोसेसले नै सोच्ने गर्छु अनि त्यसैले चाहिँ फरक यो डिफ्रेन्ट क्यारेक्टरहरू भइसकेपछि चाहिँ मैले गर्दा पनि अथवा म देखिँदाखेरि पनि केही न केही फरक चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो कि अनि त्यो भएर पनि हो म अलिकति एक्सपेरिमेन्ट पनि गर्न खोज्छु अब रोलहरूलाई अनि प्लिज कन्टिन्यू डुइङ द्याट हामी एकदम इच्छुक छौँ तपाईँलाई अझ नयाँ नयाँ रोलहरूमा हेर्न अब मुभी कुन फेभरेट भन्नु त म तपाईँलाई सुत्दिनँ दिस इज टु मेन स्ट्रिम होइन बट जात्राको एकदम मेमोरेबल डाइलग तपाईँलाई सबभन्दा मन परेको यो पार्टमा चाहिँ मेरो पर्फर्मेन्स आफैलाई आउटस्ट्यान्डिङ लागेको जात्रा मुभीबाट सुरु जात्रामा चाहिँ एउटा जात्रामा मैले सबैलाई थाहा छँदैछ जात्रा मुभीमा एउटा स्टेसनरी सबकिपर पसलेको भूमिका गरेको थिएँ अनि मेरो साथीहरू अनि एकजना पैसा भेट्नेको कुरा थियो होइन अनि त्यसमा मलाई एउटा चाहिँ त्यो साथीहरूको फाइट पर्छ क्या तिनजनाको अनि उसमा चाहिँ उसले चाहिँ पैसालाई चाहिँ पचाम होइन भनिरहेको हुन्छ फडिन्द्र तिम्सिनाले अनि अरू अरूले चाहिँ मानिरहेको हुँदैन अनि त्यति बेलाको एउटा त्यो सिक्वेन्समा एउटा डाइलग छ मलाई त्यो मनपर्छ क्या मेरो म ट्राई गर्छु ल प्लिज लक्ष्मी चाहिँ नि आफै हाम्रो घरमा यसरी भित्रिँदाखेरि हेला अपमान गर्नुहुन्छ
भन्ने छ कि त्यही नै हो. ओके, सो जात्राको सबभन्दा मेमोरेबल पार्ट अनि जात्रै जात्रामा यो त धेरै त्यति बेला त सायद टिकटक एकदम फेमस भइसकेको थियो अनि कतिले त्यो प्लेहरू गर्ने होइन. जात्रै जात्राको तपाईँको बेस्ट पार्ट चाहिँ कति थियो? धेरै छ बट जात्रै जात्राको चाहिँ जात्रा जात्राको नि मलाई जस प्राय मनैपर्छ होइन. जात्रा जात्राको एउटा चाहिँ त्यो स्पोन्टेनियस आएको कुरा थियो. इम्प्रुभाइजेसन गर्छौँ क्या हामी चाहिँ एक्टरहरू यसो आयो भने सिचुएसन अनुसार चाहिँ त्यही सेन्ट केही इम्प्रुभाइजेसन गरौँ भन्ने हुन्छ. अनि त्यस्तोमा चाहिँ एउटा सिक्वेन्समा चाहिँ एउटा इम्प्रुभाइजेसन डायलग जस्तो एड गरेको थिएँ मैले. जात्राको पनि सेम कन्टिन्यू क्यारेक्टर हो जात्रा जात्राको होइन. त्यसमा चाहिँ छ क्या अर्को तिन महिना तिनजनाको तिन वर्षको तलब छ यो नि भन्ने त्यसरी चाहिँ त्यो पैसा मागेको थिएँ मैले. त्यही त्यो सिन ठ्याक्कै याद आयो मैले मुभी हेर्ने टाइममा एकदम रमाइलो भएको थियो. एन्ड अब मुभिङ अन तपाईँको अपकमिङ प्रोजेक्ट्सहरूमा चाहिँ होइन अब कस्तो क्यारेक्टर देखिन्छ भन्दा पनि कुन लेभलमा चाहिँ तपाईँ एक्सपेरिमेन्ट गर्न रेडी हुनुहुन्छ? क्यारेक्टर त अब अभियसली थाहा हुँदैन. मैले अब पक्कै पनि मैले मेरो सोच मैले भनिहालेँ होइन. मेरो एभ्री मुभीमा एभ्री क्यारेक्टरमा चाहिँ मैले त्यो खालको मेरो सोच होस् अथवा केही न्यू आओस् भन्ने खालको मेरो सोच हुन्छ. अनि अब गर्ने क्यारेक्टर पनि मैले चाहिँ केही न केही नयाँ चाहिँ हुन्छ भनेर मैले सोचिसकेको छु. एउटा डिजाइन गरिसकेको छु. त्यो चाहिँ अहिले एउटा फिल्म भर्खरै अनाउन्समेन्ट पनि भएको छ के घर के डेरा भन्ने. नाम त पुरानो नाम हो तर त्यो जस्ट नाम मात्रै लिएको छ. स्टोरी प्लटहरू सबै फरक छ. त्यही के घर के डेरामा हुन्छ. त्यसमा केही समथिङ न्यू आउँछ. मलाई चाहिँ एज युर फ्यान कस्तो तपाईँलाई एउटा बस हुन्छ नि एकदम बसी क्यारेक्टरमा एकदम स्ट्रङ क्यारेक्टरमा हेर्ने ठुलो रहर छ. त्यो विदिन फ्यु इयर्स पुरा हुन्छ त्यो मैले यस्तो हुन्छ. त्यो चाहिँ खासमा मैले चाहेर अथवादेखि मात्रै पनि हुँदैन नि त. एउटा एक्टरले कहिले पनि आफूले चाहेको जस्तो अथवा कुराहरू हुँदैन कि. एक्टर भन्ने खालको कुरा कस्तो भनेदेखि अरूको कुराहरूलाई चाहिँ सपनालाई गर्दिनँ. आफ्नो सपना कहिले हुँदैन कि. बुझ्नु भएन? होइन मैले यस्तो रोल गर्न चाहेको छु अथवा यो रोल चाहिँ म एकदमै भनौँ न उडाउँथेँ भन्ने टाइपको सोच मसँग त हुन्छ होइन. अथवा एउटा कुनै यो खालको रोल चाहिँ हुन्छ तर मैले त्यो अनुसारले त कसैले लेखिदिँदैन मेरो सोच अनुसारले. अनि एक्टरहरूले भनेको चाहिँ अरूले लेखेको कुरा गर्ने हो नि त. अनि त्यो भएर अब यहाँले मलाई भनेर हुँदैन कि डिरेक्टर प्रड्युसर राइटर डेफिनेटली मैले कसैको इन्टरभ्यू लिएँ भने पक्कै भन्नेछु. अल राइट, विल टक मोर अबाउट दिस बट यस राइट नाउ वी आर गोइङ फर नेक्स्ट ब्रेक. यु गाइस डोन्ट गो एनीवेयर. इन्टरेस्टिङ कन्वर्सेसन्स अन द वे. बी राइट ब्याक. ड्रॉप टू यू बाय लीव ऑन द इवनिंग शो एट 6. ओके, वेलकम ब्याक लिभ अन द इभिनिङ सो एट 6 हेर्दै हुनुहुन्छ एन्ड आई एम इन कन्भर्सेसन विथ एक्सट्रिमली ट्यालेन्टेड एक्टर. हामीले धेरै कुरा गऱ्यौँ तपाईँको अब क्यारेक्टर एकपछि अर्को यस्तो राम्रो छ कि कुरा गर्दा टाइम गएको थाहा नै हुँदैन. बट तपाईँको आज नयाँ मुभी रिलिज भएको छ एन्ड आई होप इट इज डुइङ अमेजिङ बिजनेस. तपाईँ हल टुरमा पनि गएर आउनुभयो. सो कस्तो एक्सपेक्टेसन छ सेल्फी किङबाट चाहिँ? सेल्फी किङ चाहिँ कस्तो खालको भनेदेखि मैले कुनै फिल्म चाहिँ एकदमै कस्तो भने कमर्सियल हुन्छ क्या. कमर्सियल कुराहरू हुन्छ अनि त्यो कुराहरू चाहिँ अडियन्सहरूले मन पराउनुहुन्छ जुन हाम्रो प्रचलनमा चलिराखेको छ त्यो छ. अब त्योभन्दा पनि मैले चाहिँ यसमा चाहिँ के सोचेको छु भने मेरो अब जस्तो जात्रै जात्रा भन्ने मुभीलाई मैले एकदम कमर्सियल एस्पेक्टबाट हेरेको थिएँ अनि त्यो त्यस्तै नै भयो होइन. जस्तो हरी भन्ने मैले अर्को चलचित्र गरेको थिएँ त्यो चलचित्रलाई मैले एकदम क्रिटिकल्ली चाहिँ यो फिल्म हुन्छ होला कमर्सियल खासै यसले चाहिँ त्यस्तो रुचाइन्न होला भने जस्तो लाग्थ्यो. त्यो पनि त्यस्तै भयो. तर सेल्फी किङमा आइपुग्दा चाहिँ मैले कस्तोरी सोचेको छु भनेदेखि एउटा क्रिटिकल्ली पनि र कमर्सियल्ली एउटा आम मानिसलाई पनि त्यो फिल्म चाहिँ राम्रो लाग्छ र क्रिटिक्सहरूले पनि त्यो फिल्म राम्रो भनिदिनुहुन्छ भन्ने सोचेको थिएँ होइन. मैले त्यही कुराहरू पाइरहेको छु. म्याक्सिमम् कमेन्टहरू चाहिँ एकदमै राम्रो क्रिटिक्सहरूको एकदमै फिल्म चाहिँ एउटा पोएट्रिक फिल्म छ भन्ने पनि पाउँछु भनेदेखि एउटा आम अडियन्सले पनि एकदमै त्यो इमोसनको कुराहरूलाई एकदमै रुचाइदिनु भएको छ क्या. त्यसैले चाहिँ यो फिल्म चाहिँ दुवै रूपमा चाहिँ केही हुन्छ भन्ने तरिकाले सोचेको छु. ओके, सो अब फिल्म आज
अन इयर रिलिज भइसक्यो होइन सो धेरैले हेरेर राम्रोसँग फिडब्याक पनि दिइराख्नु भएको छ होला बट फिल्मले के मेसेज दिन खोजेको भन्न चाहिँ लिभ अन द इभिनिङ सो एट सिक्सको थ्रुबाट फिल्मले चाहिँ खासमा मेसेज दिन चाहिँ खोज्दैन कुनै पनि फिल्मले होइन त्यो त दिने कुरा हो अथवादेखि फिल्ममा मेसेज हुनुहुन्छ हुनैपर्छ जस्तो पनि लाग्दैन मलाई खासमा फिल्म भनेको आफैमा फिल्म हो होइन म्यासेज दिँदा अथवा म्यासेज खोज्दा राम्रो राम्रै कुरा हो एउटा सोसाइटीमा देखाइने कुरा त्यसले चाहिँ राम्रो इम्प्याक्ट पारोस् भन्ने चाहना हो होइन तर पनि यसले चाहिँ अब त्यसरी खोज्दाखेरि त म्यासेजहरू भेट्न सकिन्छ तर अब ट्रुली एउटा केही म्यासेजै दिनको लागि चाहिँ त्यस्तो चाहिँ छैन खासै इट्स समथिङ डिफ्रेन्ट त्यो चाहिँ अब गएर हेर्नु हेर्नुपर्छ अलराइट एकदम रमाइलो भयो तपाईँलाई आज यहाँ देखेर प्लस यस्तो बिजी स्केड्युलमा पनि टाइम दिनुभयो अब अपकमिङ टु इयर्स मेबी ल मोर देन द्याट फाइभ इयर्समा चाहिँ कहाँ देख्नुहुन्छ आफूलाई एज एन एक्टर म देख्न त यही यतैतिर नै देख्छु होइन तर एक्टिङ नै गरिराखेको हुन्छु अझै एक्टिङ गर्न पुगेकै छैन अथवादेखि के अर्को के गर्ने भन्ने खालको कुरा सोचेको छैन त्यसैले यसलाई अझै बढी अझै अझै डेडिकेटेड भएर चाहिँ लाग्ने प्रतिबद्धता प्रकट गर्छु अलराइट सो अब नेपाली मुभी इन्डस्ट्री इट्स ग्रोइङ सो मच होइन अहिले त कामहरू धेरै राम्रो छ सबैले प्रेज गर्नुहुन्छ नेपाली मुभी इन्डस्ट्रीलाई सो अब लट्स अफ इमर्जिङ एक्टर्स एक्ट्रेसहरू जसले चाहिँ सपना बोकिराख्नु भएको छ एन्ड यो फिल्डमा चाहिँ केही छैन भन्ने इम्प्याक्ट जुन जसको दिमागमा छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ म चाहिँ के भन्छु भने तपाईँसँग एउटा कन्फिडेन्ट छ म गर्न सक्छु गर्छु भनेदेखि चाहिँ यो फिल्डमा केही छैन होइन एकदमै धेरै छ जस्तो लाग्छ मलाई होइन जस्तो कि मेरै कुरा गर्ने हो भने मेरो एक्सपिरियन्सले म कुराहरू भन्छु भनेदेखि मैले हिजो चाहिँ मेरै साथीहरू पनि अथवा मभन्दा अगाडिदेखि स्ट्रगल गरेको साथीहरू पनि अझै त्यस्तै कन्डिसनमा पनि हुनुहुन्छ होइन अथवादेखि गर्नेलाई को लागि चाहिँ एकदमै धेरै ठाउँ छ तर गर्नको लागि चाहिँ तपाईँ एक वर्ष दुई वर्ष होइन अथवादेखि एकदमै प्यासनेट भएर आउनुपर्छ यो फिल्डमा होइन एकदमै रिजल्ट भोलिको आजको भोलि नै तपाईँले चाहिँ पाउन सक्नुहुन्न अनि तपाईँले दस वर्ष पन्ध्र वर्ष पछाडि पनि पाउन सक्नुहुन्छ तर तपाईँ एकदमै निरन्तरता कन्टिन्युसन र तपाईँको मेहनत चाहिन्छ होइन तपाईँले चाहिँ जे कुरा पनि इभन यो फिल्डमा मात्रै होइन कि जे फिल्डमा पनि चाहिँ केही न केही एचिभमेन्ट गर्नुहुन्छ भनेपछि कन्सिस्टेन्सी र पेसेन्स चाहियो कन्सन्ट्रेसन अनि यस्तै कुराहरू ओके अलराइट गाइज अब कन्सिस्टेन्सी र प्यासन चाहियो भनेर पेसेन्स पनि चाहियो सँगसँगै भनेर उहाँले भनिहाल्नु भयो बट सेल्फी किङ हेर्नको लागि तपाईँहरूलाई कुनै पेसेन्स चाहिँदैन गो राइट देयर टु एनी सिनेमा हल मजाले चलिरहेको छ फिल्म र हेरेर सपोर्ट गर्नुहोला एन्ड आई एम भेरी एक्साइटेड टु वाच द मुभी एज वेल सो म चाहिँ यहाँ अब ऱ्यापअप गर्ने क्रममा छु र विपिनजीसँग सेल्फी पनि खिच्नेछु यु गाइज क्यान डु द सेम एन्ड you can also, you never know, you may also find him somewhere in the cinemas also. Please go and watch the movie. And yes, we are wrapping up for today and it's Friday. So have a happy weekend. We'll be back tomorrow, same time. Keep watching Himalaya Television SD. Namaste. Brought to you by Live On, the evening show at 6.